नमस्कार साथीहरू स्वागत छ तपाईँलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवा तयारीको लागि उपयोगी महत्त्वपूर्ण सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज आन्ध्र महासागर सम्बन्धित लोकसेवामा अति नै सम्भावित महत्त्वपूर्ण सामान्य ज्ञान प्रस्तुत गर्न गइरहेको छु यो भिडियो अन्तिमसम्म हेर्नुहोला साथै तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ र छेउमा भएको बेलायकनलाई क्लिक गरेर नोटिफिकेसन पनि इनेबल गरेर आउन होला यदि तपाईँले सब्सक्राइब गरिसक्नु भएको छ र बेलायकनलाई क्लिक गर्नुभएको छैन भने बेलायकनलाई क्लिक गरेर र नोटिफिकेसन इनेबल गराउनु होला जसले गर्दा चाहिँ लोकसेवा ज्ञानले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ यदि तपाईँले आइकन क्लिक गर्नुभएको छैन भने लोकसेवा ज्ञानले अपलोड गरेका भिडियोहरू तपाईँहरू समक्ष नपुग्न सक्छ त्यस कारण बेलायकनलाई क्लिक गर्नुहोला र लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन गुगल प्ले स्टोरमा उपलब्ध छ गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर तपाईँले एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ भने लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु त्यहाँबाट पनि गएर तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुनेछ यति जानकारी गराइसकेपछि आउँछ आजको विषयतर्फ पृथ्वीको <दिको> दोह्रो ठुलो महासागर कुन हो र यसको क्षेत्रफल कति छ पृथ्वीको दोह्रो ठुलो महासागर कुन हो आन्ध्र महासागर हो पृथ्वीको <दिको> दोस्रो ठुलो महासागर आन्ध्र महासागरको क्षेत्रफल चाहिँ कति रहेको छ त आठ करोड चौबिस लाख वर्ग किलोमिटर रहेको छ पृथ्वीको दोस्रो ठुलो महासागर आन्ध्र महासागरको क्षेत्रफल आठ करोड चौबिस लाख वर्ग किलोमिटर रहेको छ पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत पानी आन्ध्र महासागरमा रहेको छ त पच्चिस प्रतिशत पानी आन्ध्र महासागरमा रहेको छ पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत पानी आन्ध्र महासागरमा रहेको छ त पच्चिस प्रतिशत पानी आन्ध्र महासागरमा रहेको छ सबैभन्दा व्यस्त महासागर सिक्नु त आन्ध्र महासागर हो पृथ्वीमा रहेका सम्पूर्ण महासागरहरूमध्ये चाहिँ सबैभन्दा व्यस्त महासागर चाहिँ आन्ध्र महासागर हो विश्वको तिर्सो गहिरो महासागर कुन हो आन्ध्र महासागर विश्वको तिर्सो गहिरो महासागर आन्ध्र महासागर विश्वको सबैभन्दा गहिरो महासागर चाहिँ कुन हो त प्रशान्त महासागर मैले यो रिलेटेड विषयहरूलाई चाहिँ एकै ठाउँमा राखेको छु किनभने नजुकिनु होला भनेर विश्वको तेर्सो गहिरो महासागर चाहिँ कुन हो आन्ध्र महासागर सबैभन्दा गहिरो महासागर कुन हो प्रशान्त महासागर विश्वको दोस्रो गहिरो महासागर चाहिँ कुन हो त हिन्द महासागर हो पृथ्वीको दोस्रो ठुलो र तेर्सो गहिरो महासागर चाहिँ कुन हो त आन्ध्र महासागर हो पृथ्वीको दोह्रो ठुलोमा चाहिँ दोह्रो हो र गहिराईमा चाहिँ के हो त तेर्सो गहिरो महासागर आन्ध्र महासागर हो त्यसै हिन्द महासागर चाहिँ विश्वको तेर्सो ठुलो महासागर हो भने गहिराईमा चाहिँ दोह्रसो ठुलो महा महासागर हो त्यस्तै उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको कु महासागर कुन हो त आन्ध्र महासागर आन्ध्र महासागर उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएर रहेको रा छ हेयरिङ पोन्ड भन्नाले कुन महासागरलाई भनिन्छ त आन्ध्र महासागर आन्ध्र महासागरलाई हेयरिङ पोन्ड भनिन्छ आन्ध्र महासागरको अवस्थिति कहाँ रहेको छ त उत्तर र दक्षिण अमेरिकाको पूर्वमा आन्ध्र महासागरको अवस्थिति उत्तर र दक्षिण अमेरिकाको पूर्वमा तथा युरोप र अफ्रिकाको पश्चिम भागमा रहेको छ आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन हो र कति गहिरो रहेको छ त प्युटोरीको द्वीप आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग प्युटोरीको द्वीप हो र यो कति गहिरो छ त आठ हजार छ सय अठचालिस मिटर गहिरो रहेको छ आन्ध्र महासागरको औसत गहिराई चाहिँ कति रहेको छ सैँतिस सय मिटर रहेको छ तिन हजार सात सय मिटर आन्ध्र महासागरको औसत कहिले आइरहेको छ आन्ध्र महासागरको आकार कस्तो छ अङ्ग्रेजी अक्षर यस आकारको छ आन्ध्र महासागरको आकार अङ्ग्रेजी अक्षर यस आकारको छ आन्ध्र महासागरको आकार अङ्ग्रेजी अक्षर यस आकारको छ भने प्रशान्त महासागरको आकार चाहिँ कस्तो छ त्रिभुजाकार प्रशान्त महासागर त्रिभुज आकारको छ र आन्ध्र महासागर कस्तो आकारको छ त अङ्ग्रेजी यस आकारको छ आन्ध्र महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हुन् राइन सेन्ट लरेन्स सेनेगल मिसिसिपी कङ्गो नाइजर अमेजन ओहायो यो आन्ध्र महासागरमा मिसिने चाहिँ प्रमुख नदीहरू चाहिँ किन राखेको त भन्दाखेरि तपाईँलाई अमेजन नदी कुन सागरमा गएर मिसिन्छ भनेर प्रश्न सोध्न सक्छ त्यस कारण आन्ध्र महासागरमा मिसिने प्रमुख नदीहरू चाहिँ कुन कुन हुन् त राइन सेन्ट लरेन्स सेनेगल मिसिसिपी कङ्गो नाइजर अमेजन ओहायो यी नदीहरू आन्ध्र महासागरमा खस्ने प्रमुख नदीहरू हुन् आन्ध्र महासागरको एक छेउमा महासागर अफ्रिका र युरोप छ भने अर्को छेउमा के छ उत्तर र दक्षिण अमेरिका रहेको छ कुन महासागरले अमेरिकालाई युरोप अफ्रिका र एसियाबाट छुट्ट्याएको छ त आन्ध्र महासागर आन्ध्र महासागरले अमेरिकालाई चाहिँ युरोप अफ्रिका र एसियाबाट छुट्ट्याएको छ सबैभन्दा व्यस्त महासागर कुन हो आन्ध्र महासागर उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर आन्ध्र महासागर हो आन्ध्र महासागर उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको छ बर्मुडा त्रिकोण कहाँ पर्छ आन्ध्र महासागरम महासागरमा पर्छ के हो त यो ब्रहुणा त्रिकोण पानी जहाज र हवाई जहाज आश्चर्यजनक ढङ्गले हराउने आन्ध्र महासागरमा रहेको एउटा रहस्यमय सामुद्रिक क्षेत्र नै चाहिँ ब्रह्मुडा त्रिकोण हो ब्रमुणा त्रिकोण कहाँ रहेको छ त आन्ध्र महासागरमा रहेको छ वाणिज्य महासागर ओसियन अफ कमर्स भन्नाले कुन महासागरलाई चिनिन्छ आन्ध्र महासागर आन्ध्र महासागरलाई वाणिज्य महासागर भनेर चिनिन्छ पृथ्वीको धरातल खुम्चिनी तथा फैलिने क्रममा कुन महासागर वर्षेनी एक इन्चका दरले फैलिँदै गइरहेको छ त आन्ध्र महासागर पृथ्वीको धरातल खुम्चिनी तथा फैलिने क्रममा आन्ध्र महासागर वर्षेनी एक इन्चका दरले फैलिँदै गइरहेको छ भने एक इन्चका दरले वर्षेनी खुम्सदै गइरहेको महासागर चाहिँ कुन हो त प्रशान्त महासागर हो नजुकिनु होला साथीहरू यो झुकिनुहुन्छ भनेर मैले यो विषयलाई चाहिँ एक अर्कामा रिलेट गरेर भन्न खोजिरहेको छु आन्ध्र महासागर एक इन्चका दरले फैलिँदै गइरहेको छ वर्ष वर्षेनी एक इन्चका दरले फैलिँदै गइरहेको छ भने वर्षेनी एक इन्चका दरले खुम्सदै गइरहेको चाहिँ महासागर कुन हो त प्रशान्त महासागर त्यस्तै सबैभन्दा अग्लो छाल ह हान्ने आन्ध्र महासागरले कति अग्लो छाल हान्छ त पचास फिट अग्लो मध्ये सबैभन्दा अग्लो छाल हान्ने महासागर चाहिँ कुन हो त आन्ध्र महासागर हो आन्ध्र महासागरले पचास फिटसम्म छाल हान्ने गर्दछ जहाज र पानी जहाजले पार गरेको सबैभन्दा पहिलो महासागर कुन हो त आन्ध्र महासागर जहाज र पानी जहाजले पार गरेको पहिलो महासागर आन्ध्र महासागर हो एटलान्टिक ओसियन नामाकरण कसले गरेका थिए त प्राचीन ग्रिकवासीहरूले एटलान्टिक ओसियन भनेर चाहिँ आन्ध्र महासागरको नामाकरण चाहिँ कसले गरेका थिए त प्राचीन ग्रिकवासीहरूले गरेका थिए आन्ध्र महासागरको सबैभन्दा ठुलो टापु चाहिँ कुन हो त ग्रिनल्यान्ड टापु हो आन्ध्र महासागरको सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड टापु हो भने सबैभन्दा बढी टापुहरू भएको महासागर चाहिँ कुन हो त फेरि प्रशान्त महासागर हो प्रशान्त महासागर सबैभन्दा बढी टापु भएको महासागर र आन्ध्र महासागरको चाहिँ सबैभन्दा ठुलो टापु चाहिँ कुन हो त ग्रिनल्यान्ड हो टाइटानिक जहाज कुन महासागरमा दुर्घटना भएको थियो त आन्ध्र महासागरमा चाहिँ टाइटानिक जहाज चाहिँ दुर्घटनाग्रस्त भएको थियो टाइटानिक जहाज जो चाहिँ कहिले नडुब्ने भनिएको र त्यति बेलाको सबैभन्दा ठुलो जहाज थियो साथीहरू तपाईँले कस्तो सामग्री कस्तो लाग्यो यदि मनपरेमा लाइक गर्नुहोला र त्यस्तै माथि प्रस्तुत विषयहरूलाई एकचोटि छोटकरीमा म फेरि उल्लेख गर्न गइरहेको छु पृथ्वीको दोस्रो ठुलो महासागर आन्ध्र महासागरले पृथ्वीको कुल जलमण्डलको कति पच्चिस पानी ओगटेको छ अथवा विश्वको कुल जलमण्डलको चाहिँ पच्चिस प्रतिशत पानी कहाँ रहेको छ त आन्ध्र महासागरमा रहेको छ हेरिङ पोन्ड भन्नाले आन्ध्र महासागरलाई चिनिन्छ र आन्ध्र महासागर उत्तर र दक्षिण अमेरिकाको पूर्व तथा युरोप र अफ्रिकाको पश्चिममा रहेको छ आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग प्युटोरीको हो जो चाहिँ आठ हजार छ सय अडचालिस मिटर गहिरो रहेको छ भने आन्ध्र महासागरको औसत गहिराई तिन हजार सात सय मिटर रहेको छ आन्ध्र महासागर अङ्ग्रेजी अक्षर यस आकारको छ भने त्यस्तै प्रशान्त महासागर चाहिँ कस्तो आकारको छ त्रिभुज आकारको छ त्यस्तै विश्वको तेर्सो गहिरो महासागर चाहिँ कुन हो आन्ध्र महासागर हो तेर्सो गहिरो महासागर आन्ध्र महासागर हो भने विश्वको सबैभन्दा गहिरो महासागर चाहिँ कुन हो त प्रशान्त महासागर र त्यस्तै विश्वको दोस्रो गहिरो महासागर चाहिँ कुन हो त हिन्द महासागर त्यस्तै विश्वको तेर्सो ठुलो महासागर कुन हो हिन्द महासागर हो भने दोस्रो ठुलो कुन हो आन्ध्र हो र सबैभन्दा ठुलो महासागर चाहिँ कुन हो त प्रशान्त महासागर हो पृथ्वीको धरातल खुम्चिने तथा फैलिने क्रममा कुन महासागर वर्षेनी एक इन्चका दरले फैलिँदै गइरहेको छ त आन्ध्र महासागर पृथ्वीको धरातल खुम्चने र फैलिने क्रममा आन्ध्र महासागर वर्षेनी एक इन्चका दरले फैलिँदै गइरहेको छ भने वर्षेनी एक इन्चका दरले खुम्चिँदै गइरहेको महासागर चाहिँ कुन हो त प्रशान्त महासागर हो आन्ध्र महासागरले अमेरिकालाई युरोप अफ्रिका र एसियाबाट छुट्याएको छ कसलाई छुट्याएको छ त आन्ध्र महासागरले अमेरिकालाई युरोप अफ्रिका र एसियाबाट छुट्याएको छ र यो सबैभन्दा व्यस्त महासागर हो आन्ध्र महासागर उत्तरी ध्रुवदेखि दक्षिणी धुवसम्म फैलिएको छ उत्तरी ध्रुवदेखि दक्षिणी धुवसम्म फैलिएको महासागर हुनु त आन्ध्र महासागर बर्मुडा त्रिकोण कहाँ पर्छ आन्ध्र महासागरमा बर्मुडा त्रिकोण के हो त पानी जहाज र हवाई जहाज आश्चर्यजनक ढङ्गले हराउने आन्ध्र महासागरमा रहेको एउटा रहस्यमय सामुद्रिक क्षेत्र हो ओसियन अफ कमर्स यानि कि वाणिज्य महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ त आन्ध्र महासागरलाई सबैभन्दा अग्लो छान हान्ने महासागर पनि कुन हो त आन्ध्र महासागर हो र आन्ध्र महासागरले कति अग्लो कति फिटसम्मको अग्लो छा लान्छ त पचास फिट अग्लोसम्मको छा लान्छ जहाज र पानी जहाजले पार गरेको पहिलो महासागर कुन हो आन्ध्र महासागर आन्ध्र महासागरको सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड हो भने सबैभन्दा बढी टापु भएको महासागर चाहिँ कुन हो त प्रशान्त महासागर र टाइटानिक जहाज आन्ध्र महासागरमा दुर्घटना भएको थियो साथीहरू तपाईँहरूलाई यो सामग्री कस्तो लाग्यो यदि मन परेमा लाइक कमेन्ट र सेयर गर्न नबुझ्नु होला लाइक र कमेन्टले खासै अर्थ नराखे पनि तपाईँहरूले लाइक कमेन्ट र सेयर नै गर्नु भएन भने नयाँ नयाँ भिडियोहरू बनाउनुको लागि जाँगर नै लाग्दैन होस् कारण चाहिँ तपाईँले लाइक कमेन्ट र सेयर होला र त्यस्तै लोकसेवा ज्ञान को मोबाइल एप्लिकेसन डाउनलोड गरेर तपाईँले पढ्न सक्नुहुनेछ गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गर्नुहोला र साथै लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुनेछ त्यस्तै हामीलाई फेसबुकमा लोकसेवा ज्ञान डट कम सर्च गरेर तपाईँले लोकसेवा ज्ञानको अफिसियल फेसबुक पेजलाई लाइक गर्न सक्नुहुनेछ र हामीलाई ट्विटर र इन्स्टाग्राममा पनि लोकसेवा ज्ञान सर्च गरेर फलो गर्न सक्नुहुनेछ धन्यवाद